कस्तो लागिरहेको छ त है? यथार्थमा यो सत्य पनि हो, तर बुवा आमाको माया गुमिसकेपछि मात्र होइन होइन, यदि पवित्र छोरा हो भने होइन सदैव हुन्छ, किनकि बुवा आमाले जसरी जुन कष्टले यो छोरालाई आज मलाई तपाईँहरू बिच यसरी बोल्ने अवसर जुटाउनु भएको त्यो मेरो बुवा आमाकै कारणले हो। मेरो छोरालाई घाउ चोट लाग्ला कि भनेर प्रत्येक दिन केयर गर्नुभएको थियो। मैले त अहिले 6 दिन भयो 13 दिनको कार्य मात्रै गर्ने हो, केही सहयोग गरेँ होला त्यति मात्र हो, तर बुवाले आज यो जीवन दिनुभएको त मेरो बुवा र आमाले हो। उहाँ जस्तो यो धरतीमा प्रिय र शास्त्रमा पनि भनिन्छ बुवा आमा जस्तो ठुलो भगवान् संसारमा कुनै पनि हुँदैन, त्यसैले भगवान् तिम्रो बुवा आमा छ भने बुवा आमाको पूजा गरेर कुनै देवी देवताको मन्दिरमा जानु पर्दैन भनेर शास्त्रले भनेको छ। यो यथार्थ सत्य पनि हो, बुवा आमा बिनाको यो धरतीमा जन्म कसैको पनि हुँदैन, त्यसैले उहाँहरूको वर्णन गर्नु हजारौँ लाखौँ जिब्रो भएका देवी देवताले त सक्दैन, म जस्तै एउटा मानव कसरी छ। बाबा आमा हुँदा र नहुँदा चाहिँ के फरक रहेछ? धेरै फरक हुँदा कस्तो महसुस हुन्थ्यो, नहुँदाखेरि सबै छ, संसार मेरो हातमा छ, म संसारको मालिक हुँ जस्तो लाग्थ्यो। अच्छा अच्छा, आज जब बुवा आमा गुमाउने पछि म एक्लै छु भने। तर कतिपयले भन्छन् कि भाइ जीवित रहन्जेलसम्म खासै वास्ता गरेन, यसरी हेला गऱ्यो, अहिले मरिसके पछाडि बढी माया देखाइरहेछ भन्ने जस्तो कुराहरू हामीले समाजमा सुन्छौँ क्या? समाजमा सुन्छौँ मात्रै होइन, यो यथार्थ छ होइन। कतिपय अब दाजुभाइलाई यो रिस राग नजाओस् होइन, कति अझ धेरै नेपाली दाजुभाइहरू टेक केयर डाडी टेक केयर मम्मी भन्ने मात्रै हुन्छन् भने साँच्ची नै केयर गरेर अँगालोमा मारेर उहाँको दबाई पानी उहाँ अशक्त हुँदाखेरि नहेर्ने छोराछोरीहरू धेरै छन्, उहाँहरूलाई सायद रिस होला राग होला होइन, यो यथार्थ सत्य हो। हुँदैमा केयर गर होइन, गइसकेपछि त आफ्नो कर्म हो कर्तव्य हो, हाम्रो संस्कार अनुसार हामीले गर्ने मात्रै हो होइन, त्यति मात्रै हो। तपाईँले आफ्नो त छँदैछ, तपाईँले अरूको आमालाई पनि धेरै माया गर्नुभयो र 13 दिनको 13 दिन नभ्याए पनि केही दिन तपाईँले क्रियापूर्ति पनि बस्दिनुभयो। पूर्व प्रधानमन्त्री प्रचण्डको श्रीमती सीता दाहालको पनि क्रिया गर्नुभयो, त्यति माया दिनुभयो तपाईँले, साँच्चीकै आफ्नै आमा सम्झिनुभयो, अरूको आमालाई पनि आफ्नै माया आफ्नै आमा सम्झेर माया गरिदिनु भयो। तर कतिपय अहिले यो सामाजिक सञ्जालमा देखिरहेका छन् दाइ, आमाको महत्त्व खासै नबुझेका व्यक्तिहरू पनि यहाँ छन्, अहिले एकदम ट्रोल बनिरहेको छ, त्यो घटनालाई कसरी हेर्नु भएको छ? यो विशेष दिनहरूमा मैले खासै त्यति सामाजिक सञ्जालहरू प्रयोग गरिनँ, तर पनि केही देखेँ र मलाई मनमा छोयो होइन, त्यो 16 दिनको बच्चालाई कसरी काखमा हुर्काएर 6 दिनको बच्चालाई कसरी काखमा हुर्काएर ल्याउनु होला र ऊ कसरी जीवन त्यहाँ भयो होला र टिकटकमा एउटा विदेशी केटीसँग एउटा पाकिस्तानमा बसेको केटीसँग होइन भएर कसैले दिएको गिफ्टबाट घर बनायो होइन, जीवनमा सङ्घर्ष के हो, नङ एउटा नकाटेको मान्छेलाई आमाको माया के हो, आमाको माया त्यो बेलामा बुझ्छ कि, आज ती आमा नभइदिएको भए ती आमाले लुता लङ्गडा बनाइदिएको भए होइन, त्यही बेलामा त्यो आमाले अरूसँग बिहा गरेर छोरालाई, तपाईँहरूले देख्नुभएको जस्तो बाटोमा पनि छोराहरू प्रशस्त छन् त, हामी नै कतिलाई केयर गर्दै उठाउँदै जान्छौँ, त्यो बनाइदिएको भए आइसको कुरा गर्नुभएको थियो होला होइन, त्यो भइदिएको भए त्यो बाबुले आज यो संसार पाउँथ्यो, त्यो बङ्गाला पाउँथ्यो, उसले जीवनमा दुःख के हो भनेको देखेकै छैन क्या, टिकटकमा भाइरल भयो अरूले दिएको गिफ्टबाट चाहिँ होइन, घर बनायो बङ्गाला बनायो मै आफूले आफूलाई राजा सबै कुरा हो भनेर आमालाई त्यस्तो तुच्छ वचन र त्यस्ता कुराहरू प्रयोग गर्दा मलाई अत्यन्त सन्तान थरी थरीका भने जस्तै क्या दाइ, त्यही घिमेना मगरको भाइले चाहिँ आमाको मृत्यु पछाडि उनले नै देह त्याग गरे हो, उनी नै झुन्डेर आत्महत्यासम्म गरे र ती आयुष सिंह ठकुरीले लग्यो भने त आमालाई यतिसम्म गाली बेजेती यो सामाजिक सञ्जालमा तपाईँ चाहिँदैन, तपाईँ जस्तो आमा चाहिँदैन भने जस्तो यस्तो गाली गलौज होइन, यस्ता मूर्ख मानिसहरूलाई पनि सामाजिक सञ्जालमा गिफ्ट पठाउने चाहिँ कस्ता मूर्ख र अपराधीहरू होला क्या, यस्ता मान्छेहरूलाई दुःख के हो पीडा के हो यो कुराहरू चाहिँ उनीहरूलाई बुझाउनु पर्छ कि यस्ता गिफ्ट चाहिँ साँच्ची नै भन्यो भने त उसको त साँच्ची नै भन्यो भने उसको त त्यो ब्लकै हुनुपर्ने हो, ब्लकै गरेर गिफ्ट चिप्छ अनि त्यहाँबाट यथार्थ जीवन के हो र दुःख के हो भन्ने कुरा उसलाई थाहा हुन्थ्यो कि, एउटा सामाजिक सञ्जालमा आयो होइन, आएर कसैलाई एउटा बाहिर बसेको केटीसँग ऊ भयो नेपालीहरूले माया लाग्यो गिफ्ट पठायो त्यही गिफ्टबाट केही धन सम्पत्ति कमायो उसलाई दुःख के हो,
छ दिनको बच्चा आमाले कसरी त्यो ठाउँबाट एउटा नेपाल प्रहरीको देशको सुरक्षा गर्छु भनेर बसेको मान्छेलाई होइन एउटा युद्धकालमा चाहिँ मारियो त्यो बेलामा आफ्नो बच्चा जोगाउनुलाई कसरी खाली खुट्टा हिँडेर त्यो पीडा त त्यो आमालाई थाहा छ यथार्थ त्यो आमालाई थाहा छ उसलाई त के थाहा अहिले सामाजिक सञ्जालमा निकै गालीको वर्षा नै आइरहेको छ आयुष सिंहलाई आयुषले साँच्चीकै त्यो एलर्जीका कारणले नै गर्दा आमालाई त्याग्न खोजेका हुन् आमालाई त्यति गाली बेजेरी गरेका हुन् के लाग्छ दाइ तपाईँ अहिले यो अवस्थामा हुनुहुन्छ तपाईँलाई खासै सोध्न त नहुने तपाईँ पनि पीडामै हुनुहुन्छ तैपनि दाइ अलिकति मनमा लागेको कुरा के दाइ ठ्याक्कै अब उहाँलाई नै म दोष लाउनु त सक्दिनँ तर उहाँको बालकीपन हो मैले अघि नै पनि तपाईँहरूलाई भन्छु उहाँलाई दुःख यथार्थ जीवन के हो भन्ने कुरा थाहा भएन आमाकै कोखमा हो किन मैले उहाँको टिकटकहरू हेरेको थिएँ आमासँगै हुनुहुन्थ्यो आमा पनि त्यो बुहारीलाई बोल्नु सायद ती आमा नभएर बुहारीलाई नम्रता नगरेको भए होइन ती नानी पनि पाकिस्तान दुबई हुँदै नेपाल आइपुग्ने थिएन होइन बुहारीले पनि यो बर्थडेमा चाहिँ बुहारीले पनि गाली गलाउँछ होइन आयुषलाई भेट्न नदिएको सम्मको एउटा पीडासम्म पोखेकी छिन् ती आमाले बिचरा अहिले पराई देशमा छिन् होइन यसरी सामाजिक सञ्जालमा रुँदै आइरहेकी छन् अहिले सबैले बिचरा भनिरहेका छन् आम जनताले अब भनिसके पछाडि अब आयुषको अब जुन यो पपुलारिटी छ अब यो यत्तिकै नै रहला कि खस्केला खस्के सिद्धि अब आयुष जो छोराले पुत्रले आफ्नो माताको तुच्छ वचन बोल्छ मातालाई उ गर्छ त्यसलाई त दोष भइहाल्छ अब आयुषको जीवनमा जति कमाउनु कमाए जति लुट्नु लुट्यो नौटङ्की नाटक गरेर अब त्यो नाटक बन्द भयो अब छैन सामाजिक सञ्जालमा दाइ त्यो गाली हेर्नु न बिचरा आमाको माया नबुझेको भन्ने कसैले भनेका छन् यतिसम्म आयुषलाई गाली गरेका छन् कि सायद त्यो हेर्न लायकको पनि छैन छैन उहाँको त म टिकटक पनि हेर्दिनँ उहाँको त मैले ब्लक पनि गर्दैछु अनि सबैलाई भन्छु कि यस्ता कुपुत्रहरूको चाहिँ ब्लकै गरिदियो कि ब्लकै गरिदियो नहेर्थ्यो कुपुत्र किनभने यसले समाजलाई के राम्रो दिशातिर लाँदैन यसले समाज यस्तो व्यक्तिहरूले समाजलाई चाहिँ अर्को विपरीत दिशातिर लगेको हुन्छ होइन जसले गर्दाखेरि भोलि प्रिय छोराहरू पनि ए आयुषले त यस्तो गरेँ मैले गर्दा के हुन्थ्यो बालकहरू त के सिक्छ आजको बालक आजको संसारमा भनेको मिडिया हो बालकहरूले मिडिया नै हेर्छ भने आयुष दादाले त यो गरेँ मैले गर्नु के भन्छ त्यो सिक्छ त्यसैले यस्ता टिकटकहरू ब्लक हुनुपर्छ साँच्ची नै टिकटक त्यो कुन छ हामी जस्तो अलिकति बोल्यो भने ब्लक गर्छौँ टिकटकले त ब्लकै गर्नुपर्ने हो दाइलाई चाहिँ के लाग्छ ठ्याक्कै आयुष सिंह ठकुरी चाहिँ एउटा धन सम्पत्ति अलिकति दुई चार पैसा कमाए त्यो दुई चार पैसाको एउटा मात लागेको हो कि अथवा एलिजाको मात लागेको हो उनले अहिले एउटा आलिसान एउटा महल पनि किन्न सफल भए त्यसको मात हो कि के हो त सत्य बाटोमा बसेको मान्छेलाई राजमहलमा लगेर राजा बनाउनु हुँदैन राज शासनबाटै राजकीय शासन गरेकै मान्छेलाई राजा बनाउनु पर्छ भनेको कारणै यो हो किनकि उसले आफूले आफूलाई नै भगवान् सोच्छ कि आयुषले सोचेको त्यही हो आयुषले सोचेकै त्यही हो यतिसम्म हुँदा पनि आयुषको आमा अहिले लाइभमा आएर मेरो छोरालाई गाली नगरिदेऊ उसको अल्लारे बनाऊ उसको उमेर पुगेको छैन उसले बोल्न खोजेको अर्कै थियो तर अर्कै बोलिदियो भन्ने जस्तो अहिले आम जनतासँग माफी मागेको अवस्था छ हेर्नुहोस् त त्यो आमाको मनमा कति पीडा छ कति भक्कानेकी छिन् तैपनि आयुषले बुझेको अवस्था छैन कमसेकम एकचोटि सरी मैले यतिसम्म गलत गरेँ भनेर एउटा माफी पनि मागेको अवस्था छैन क्या आमाले उल्टै माफी माग्नु भयो आयुष भाइ आमासँग तिमीले खुट्टा ढोगेर माफी गर आमा जस्तो क्षमा दान दिने अरू केही हुँदैन त्यो त तपाईँहरूलाई मैले भनिराख्नुपर्छ तपाईँको बु मुद पिसाब लात्तीले हान्छ बच्चाले कति पेटदेखि तपाईँको नौ महिना हुर्काएर त्यो जन्म दिनु त्यति नै कष्ट त्यहाँ पछि त्यो हुनु अब त्यो बुहारी पनि यो नेपाली संस्कार भइदिएको भए नेपाली धर्म कर्म हो त्यही भएर आफ्नो गोत्र आफ्नो संस्कार अनुसार बिहा गर्नु होइन कुल घरानका छोरीहरू बिहा गर्नु भनेका हाम्रो पुर्खाले भनेका कारणै त्यो हो आज साँच्ची नै नेपाली चेली हुने भए कुल घरानका चेली हुने भए आफ्नो सासूलाई पनि सासू पनि आमा पछिको आमै हो भने सम्मान गर्थ्यो भने माया गर्थेन आयुषलाई त्यसरी वञ्चित गर्ने थिएन होला पनि सबैभन्दा ठुलो मूर्ख त आयुष हो आयुष हो उहाँलाई त साँच्ची नै मैले यो बेलामा गाली गर्नुहुन्न होइन उहाँलाई त गाली गरेर झुन्डाएर फाँसी दिएर होइन
तडपाई तडपाई मारे पनि पाप लाग्छ। अब दाइ एउटा आम जनतामा एउटा कौतूहलता चाहिँ के छ भने आयुषले चाहिँ आमाको दुधको भाडा तिर्लान् कि नतिर्लान्, एउटा बाउ त उनले देख्न पाएनन्, छ दिनको हुँदा नै उनले बाउको गुमाएको अवस्था छ। जसरी तपाईँले यो अवस्थामा हुनुहुन्छ, बुवा बुवाको अहिले यो कार्य गर्दै हुनुहुन्छ, यो बुवाको भाडा नै भयो होइन, आमाको पनि दुधको भाडा पनि तपाईँले तिरि नै सक्नु भएको छ, प्लस हुँदाहुँदै तपाईँले अर्कैको अर्कैलाई आमाको पनि गर्नुभयो, उहाँको पनि एउटा कर्म भनौँ न होइन गरिदिनु भयो तपाईँले, यो कार्य आयुष सिंहले गर्लान् कि नगर्लान् के लाग्छ यहाँलाई? आयुषले गरेन र उसको म जीवितै भयो भने म गर्छु, हामी छौँ नि त गएर है, तर उसले सिक्नुपर्छ, पाठ सिक्नुपर्छ, मैबाट सिकोस् होइन। हजारौँ आमाहरू त्यस्तो आउन् जस्तै आमाको क्रियाकाज हुँदैन, म गर्छु म गर्छु, मेरो आफ्नो धन खन सम्पत्ति सबै सिधाएर म गर्छु, आयुष तिमी नगर, तर तिमीलाई पितृदोष लाग्छ होइन, त्यो दिन तिमी रुनी छौ, त्यो दिन तिमी भुइँमा जानेछौ, जुन दिन तिमीसँग खाने भात भात पनि हुँदैन, पशुपति माग्दै हिँड्छौ, त्यो दिन म भित्दिनँ आउँला, 100% स्योर हो। आयुषले यदि आमासँग क्षमा मागेन र आमाको त्यो गरेन भने पितृदोष, भाग्यले दिएको कुनै पितृले खोज्छ, यो यथार्थ हो, पितृदोषले आज मान्छेहरू अरबपतिहरू चाहिँ आज कङ्गाल भएर भागेकाहरू थुप्रै मेरामा आउँछन्, ए गुरु के गरौँ भनेर, तिमीलाई पितृदोष छ त्यो बेला कर्म गरेन, अहिले के गर्छौ, अहिले त समय नै छैन, यस्तो टाइम ह्याज बिन ओभर हुन्छ नि, समय चाहिँ बितिसक्यो, बितेर त्यो गरेर के गर्ने, कामै छैन, आयुषले माफी माग्नुपर्छ आमासँग, माग्नै पर्छ। तर उनीमा एउटा अडान चाहिँ के छ भने उनीहरूले सामाजिक सञ्जालमा यस्ता आइमाईको पछाडि नलाग्नुसम्म भनेको पनि हामीले सुन्यौँ क्या, अनि कस्तो यस्ता आइमाईले गर्दा अरू आइमाईहरू नबिग्रियुन् भन्नेसम्मको उनले आमालाई भनेको हामीले सुन्यौँ। यो बारेमा माताको बारेमा म यो उसले के गाली गर्यो उसको मूर्खता हो, मैले अघि नै भने संस्कारी बुढी भेटेन, दुःख के हो थाहा पाएन, अरूले दिएको पैसा मागेको भिख मागेर घर बनाउने भिखारीको कुरा गर्नुहुन्छ तपाईँहरू यार, तपाईँले आयुष अहिले सामाजिक सञ्जालमा आयुषको बारेमा यतिसम्म ट्रोल बनेको छ, यतिसम्म गाली खाइरहेका छन् आयुषले, तपाईँ यो अवस्थामा बस्नुभएको छ, तपाईँ एउटा शोकमा हुनुहुन्छ होइन, तपाईँले आयुषले त्यतिसम्म भन्दै आफ्नो आमालाई जन्म दिने आमालाई त्यतिसम्म भन्दै गर्दा तपाईँले आफ्नो आमालाई सम्झिनु भयो कि भएन? मैले धेरै सम्झिन्छु, मेरो आमा आजसम्म भइदिएको भए म कति भाग्यमानी हुन्थ्यो होला, मैले बारम्बार पनि तपाईँहरूको अफलाइनमा तपाईँहरूसँग काम गर्दा मैले मेरो आमालाई सम्झिराखेँ, जुन बेलामा सीतादालको क्रिया गरेँ मैले पनि मेरो एउटा आमा हो, मेरो आमा त धेरै वर्ष अगाडि 18 वर्ष अगाडि घुमाइसकेको थिएँ, पनि अर्को आमालाई मैले क्रिया गर्ने मौका पाएँ र मेरो बुवाको पनि अहिले गर्दैछु, पनि यस्ता आमाहरू हजारौँ आमाको म गर्न तयार छु, आमालाई जसले अपलाइन गर्यो, आमाको मूल्य जसरी जसले जान्दैन र चिन्दैन, त्यो मानिसले जीवनमा सुख र शान्त कहिले पनि पाउन सक्दैन, यो यथार्थ सत्य हो। अहिले टिकटकहरूमा फेसबुकहरू मानव सामाजिक सञ्जालहरूमा आयुष जस्तो छोरा जन्मिनु भन्दा त कोखै रित्तै होस् भन्ने जस्तो गाली गलौजहरू आइरहेका छन्, यो गाली गलौजलाई कसरी? सही हो, ज जसले गर्नुभयो अझै गर्नुहोस्, चेतना भए उसलाई चेतना खुल्छ अझै गर्नुहोस्, ज जसले गर्नुभयो अझै गर्नुहोस्, यस्ता छोराहरू भने कुपुत्र, सुपुत्र र कुपुत्र भन्छन्, यिनीहरू कुपुत्रमा पर्छन्, होइन आम जनताले अब गाली गलौज गरिरहेका छन्, बिचरा अलिकति कलिलै उमेर छ होइन, एकचोटि उनलाई माफी पो दिने हो कि आम जनताले उनले नबुझिकन नै यतिसम्म गरेका पो हुन् कि भन्ने जस्तो कुराहरू पनि हाम्रो मनमा लागेको क्या? होइन होइन हो, आम जनताले गाली गर्नु स्वाभाविक हो, उनी अब बद्लिनु पऱ्यो, हिजो मैले गल्ती गरेको छुइनँ, गल्तीलाई क्षमा दिनु, आमाले त हजारौँ गल्तीहरू छोराको हजारौँ गल्तीहरू, आफ्नो छोरा अपराधी भए पनि कहिले पनि आमाले त्यो छोरालाई अपराधी देख्दैन, आमा त क्षमादान दिन तयारी छन्, अझै पनि आमाले मेरो छोरा माफी मागिसकिन् उनले, जनता आम जनतासँग नै माफी मागेको अवस्था छ, र प्लस अहिले एलिजेले पनि आयुषलाई चाहिँ अलिकति उचाल्ने टाइपको कुराहरू गरेको अवस्था पनि हामीले देख्यौँ, यो एलिजेले चाहिँ किन आमालाई त त्यो के अरे यतिसम्म कठोर बनाउन बाध्य भएकी छिन्, आयुषले भन्दा पनि एलिजेले त्यतिसम्म गरेको? एलिजामा संस्कार के हो धर्म के हो भन्ने नै उसलाई थाहा छैन क्या, होइन उसमा संस्कार के हो धर्म के हो होइन भन्ने कुरा बुझेको भए त्यो कुरै गर्ने थिएन। भोलि जस्तै अहिले आम नेपाली जनताले एलिजा र आयुषलाई गाली गरेका छन् होइन, एलिजा त अर्कै देश अर्कै मुलुकको युवती परिन् महिला परिन् होइन,
भोलि अब नेपाली जनताले गाली गर्दै गर्दा भोलि यिनीहरूको सम्बन्ध टुङ्गिने त होइन भन्ने जस्तो कता कता कुरा पनि आइरहेको छ क्या। साँच्चीकै यो सम्बन्ध टिकिरहला कि टुङ्गेला त के होला? यो दुई दिनको राम थाहा टुङ्गिहाल्थ्यो, यो त पहिल्यै थाहा भएको कुरा त। बिहेनै गरेको त अवस्था त छैन, अहिलेसम्म उनीहरू लिभिङ टुगेदरमै बसिरहेका छन् होइन। भोलि यो कुराहरू एलिजाको बुवा आमाले पनि थाहा पायो भने कस्तो खालको प्रतिक्रियाहरू दिएला? एलिजाको आमाले के भन्नु, मेरो छोरी त यस्तो रहेछन् जुन एउटा आमालाई पाएको त्यो आमाले कति माया गर्ने, एउटा विदेशमा भएका अर्कै धर्म मान्ने मानिसहरू साँच्ची नै भन्ने हाम्रो घरभित्र पनि हुँदैन हाम्रो घर पनि अहिले त्यो कुराहरूलाई अलिकति उ गरे तर पनि उसले आफ्नो छोरी भन्दा मैले धेरै टिकटकमा हेरेको थिएँ, आयुषसँगै बसेर कुरा गर्थेँ, आयुषसँग झगडा पर्दा आमाले फकाउँथेँ। साँच्ची नै भन्दा आयुष र एलिजाको त्यो नानीको सम्बन्ध मिलाउने एउटा पुल चाहिँ आमा बनेको हुन्थ्यो, त्यही आमालाई त्यसरी गाली गर्नु गलौज गर्नु भनेको जस्तो यो जस्तो कुधर्म अरू संसारमा ठुलो कुनै पनि छ। फेरि अलिकति आयुषले चाहिँ आमालाई चाहिँ अर्कैसँग बिहे गरेको अनि त्यस पछाडि बच्चा सम्भव जन्माएको भन्ने कुरा उनले आरोप लगाएका छन्। आमाले चाहिँ मैले कहाँ बिहे गरेँ, बच्चा कहाँ छन्, मलाई देखाइदेऊ न त छोरो भनेर पनि रुँदै भनेको अवस्था छ। आखिरी उनले बिहे गरेको अवस्था देखिएन होइन, छैन पनि, त्यो आयुषको पागलपन हो, आयुषले आमालाई लगाएको आरोप हो। सायद उसले उसले जाँड खाएको अवस्थामा बोलेको थियो कि लागु औषधि युज गरेको अवस्थामा बोलेको थियो कि सत्य मान्छेले यस्तो आमालाई आमाको चरित्रहीन भए पनि मेरो आमाको चरित्रहीन छैन भनेर कभर अप। आमाले त्यतिसम्म गरेर पढाएकी रहेछन्, नौ क्लासमा पढ्दासम्म पढ्दाखेरि नै उसलाई बुलेट बाइक लग्यो नि त होइन, त्यतिसम्म गराएकी रहेछन्। अनि उहाँ के अरे यो बुढा नीलकण्ठ लग्यो नि त, बुढा नीलकण्ठ जस्तो स्कुलमा पढाउने भनेर त एकदम चान्सुने मान्छेले सक्दैन होला जस्तो लाग्छ। त्यतिसम्म गर्दा पनि आयुषले एउटा केटीको उसमा लहलहीमा लागेर अथवा कसैको स्काउटमा लागेर आमालाई यतिसम्म बदनाम गर्न मिल्छ र दाइ? मिल्दैन, मिल्दैन, गर्नु पनि हुने थिएन। उहाँले जीवनमा सुख कहिले पनि पाउनुहुन्न, आमासँग क्षमा माग्नुपर्छ, अवश्य माग्नुपर्छ होइन। अब मैले भने नि उहाँको पागलपन हो, कुनै औषधि खानुभएको थियो कि रक्सी खानुभएको थियो कि के गरेर भन्नुभयो, साँच्ची नै सुपुत्र हो भने त्यसरी गर्नुहुने थिएन होला। आमाले कुन दुःखले कसरी हुर्काउनु भयो त्यो त उहाँलाई नै थाहा होला होइन, तर त्यो अवस्थामा आमाको कथा हुन्छ त्यो अवस्थामा आमाले बिहानै गरे पनि के फरक पऱ्यो, उसलाई जीवनसाथी चाहियो। आज त हजारौँ छोराहरू छन् त, बुवाको मृत्युपछि आमाले अर्को बिहा गरेर अर्को सन्तान मानेर तपाईँले भनिहाल्नु। कतिपय आम दर्शकहरूले चाहिँ के भनेका छन् भने तिमीलाई चाहिँ 16 वर्षकै उमेरमा केटी चाहिने होइन, आमालाई नचाहिने, आमालाई नचाहिने भन्ने जस्तो प्रश्नहरू पनि आइरहेको छ। उहाँले त बिहा गर्नु पर्थ्यो, अर्को सन्तान जन्माउनु पर्थ्यो, तर त्यही सन्तान भन्ने बस्नु कति महान आमा हुन्, ती आमाको त जति वर्णन गर्न सकिँदैन, योभन्दा बढी यस्तो बेलामा के कुरा गर्ने। अन्तिममा दाइ जाँदा जाँदै तपाईँ यदि आयुषको ठाउँमा हुनुहुन्थ्यो, तपाईँले आलिसान महल खरिद गर्नुभएको थियो, कारमा गुड्नुहुन्थ्यो र तपाईँको आमा विदेशमा हुनुहुन्थ्यो, अरूको नोकरी गर्दै हुनुहुन्थ्यो, तपाईँले तपाईँ आयुषको ठाउँ भइदिएको यो अवस्थामा भइदिएको के गर्नुहुन्थ्यो होला? म तुरुन्तै चार्टर फ्लाइट गरेर आमालाई यहाँ बोलाएर 10 जना चाहिँ नोकर चकर राखेर मालिस गरेर सुसार गरेर दिनदिनै पूजा गरेर ढोका ढोकेर राख्थेँ, जसरी मैले मेरो बाउ र आमालाई। साँच्चीकै आयुष भने कुपुत्र नै रहेछ, कुपुत्र उहाँको त कुरै गर्नु, उहाँ जस्तो कुपुत्र यो धरतीमा मैले अरू देखेँ। अन्तिममा जाँदा जाँदै तपाईँलाई आयुषलाई र एलिजालाई प्लस उनको मम्मीलाई सल्लाह सुझाव के दिनुहुन्छ, कस्तो खालको? आमा हो, आमाको पवित्र माया छोराछोरीबाट कहिले पनि टाढा हुँदैन। आयुष बाबु तिमी बालकै छौ, शुद्र आमासँग क्षमा माग, क्षमादान जस्तो ठुलो दान केही पनि होइन संसारमा नेपाली जनताले बुझ्छ, क्षमा माग। आमासँग जति मुरे पनि तिमी कहिले सानो हुँदैनौ, फलेको फलको बुट्टा नै झुकेको हुन्छ, तिमी यदि साँच्ची नै मान बन्छौ भने त्यो आमासँग झुक, माफी माग र आमालाई विदेशमा अरूको नोकर बनाएर तिमी आलिसान बङ्गालमा नबस्छ कति तिम्रो मन हुँदैन यार, तिमी त्यो बङ्गालमा बसेर चाहिँ आमा अरूको भाँडा मागेर बस्छ। आयुष तिमीलाई म थुप्न सक्दिनँ, तिमी जस्तो कुपुत्र मैले यो संसारमा जन्मिनँ। आमाको आमालाई इज्जत गर्न जान्दैनौ त बेइज्जत पनि नगरिदियो हो होइन। जो छोरा मान्छेले आफ्नो आमालाई इज्जत र सम्मान गर्न जान्दैन भने कमसेकम गाली त नगर, पूजा गरेर राख्नुपर्ने भगवान्लाई, पूजा गर्न सक्दैन भने
त्यो मूर्तिलाई लात्तिन यति मात्र यस्तो अवस्था पनि महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भगवान् बुवाप्रति पनि हार्दिक श्रद्धाञ्जली वैकुण्ठमा बास होस् भन्न चाहन्छु हस् मेरो बुवाको स्वर्गमा बास होस् र तपाईँहरू पनि यस्तो सङ्कटकालीन अवस्थामा मलाई खोज्दै यो ठाउँमा आइपुग्नु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद